आदरणीय दर्शकवृन्द, नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा नयाँ अनि फरक कुराकानीको साथमा. उपस्थित भएको छु म सुमन शेष. दर्शकवृन्द, पछिल्लो समय रवि लामिछाने एकपछि अर्को विवादमा मुसिराखेका छन्. जनताले गरिराखेको आशा अपेक्षाहरू पुरा भएन भन्न पटक पटक गुनासोहरू पनि आइराखेको छ. पछिल्लो समय पोखराको एउटा सूर्यदर्शन सहकारीका पीडितहरूले चाहिँ रवि लामिछाने पनि त्यो सहकारी ठगी प्रकरणमा दोषी छन् भनेर उजुरी दर्ता गरेका समाचारहरू पनि आए. तर पछिल्लो समय महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछानेको नाममा कुनै पनि दोषी हुने किसिमको अथवा कुनै पनि केसहरू जाहेरीहरू छैन भनेर एउटा क्लिन चिट दिएको अवस्था बनिसके पश्चात यति बेला महान्यायाधिवक्ताको कार्यालय रवि लामिछाने पुनः विवादमा परेको छ. यसै विषयमा कुराकानीको निम्ति हामीसँग एनोकजी हुनुहुन्छ. स्वागत छ यहाँलाई. नमस्कार. धन्यवाद छ. यसरी स्टुडियोसम्म बोलाइकन केही किसिमको प्रश्नहरू सोध्नुभयो अनि सोध्ने क्रम मैले केही उत्तरहरू दिने मौका पनि पाएँ. हजुरको लागि पनि धन्यवाद. जस्तो कि एनोकजी, तपाईँ यो समाजको एउटा सभ्य अनि सचेत नागरिक, जसरी अहिले रवि लामिछानेले अब हुन त यो एउटा राष्ट्र प्रमुखको निम्ति अथवा गृह मन्त्रालय जस्तो गौरवको पोस्टमा उहाँ रहँदै गर्दा धेरैजनाले त उहाँबाट धेरै ठुलो कामको अपेक्षा गरेका छन् होइन. अब उनलाई पछिल्लो समय विवादै विवादको भुमरीमा रहँदै गर्दा पनि धेरैजनाले चाहिँ उहाँलाई क्लिन चिट, धेरैजनाले भन्दा पनि महान्यायाधिवक्ताको कार्यालयले उहाँलाई क्लिन चिट दिएर उहाँ चाहिँ कुनै पनि केसमा दोषी छैनन् र उहाँको विरुद्धमा कुनै पनि उजुरीहरू छैन भनेर एउटा कागज दियो. त्यही कागज पनि यति बेला विवादित बनेको छ. यसलाई कसरी हेर्नु भएको छ नुक्जी तपाईँले? अब के छ भन्दाखेरिमा पहिलो नम्बरमा रवि लामिछाने को थियो भन्ने कुरा हामीले स्पष्ट रूपमा देख्यौँ. हजुर. जुन प्रकारले समाजको निम्ति, नेपाली जनताको निम्ति उहाँले चाहिँ कन्ट्रिब्युसन दिनुभएको छ, विशेष गरी वैदेशिक रोजगारीमा अलपत्र परेका हजारौँ युवा, हजारौँ चाहिँ महिला, हजारौँ पुरुषहरूलाई चाहिँ निकालेर ल्याउने मसिया त उहीँ थियो. त्यस कारण जनताको प्रिय व्यक्तिको रूपमा उभिनुभयो. पछिल्लो चरणमा निर्मला पन्त लगायतका जुन इस्युजहरूमा सरकारलाई पनि ओपन च्यालेन्ज गरिकन चाहिँ मिडियाकै मार्फतबाट यो ढङ्गले आउन सकिन्छ भन्ने, यो डेमोक्रेटिक राज्यको एउटा नमुना. एक ढङ्गले अर्को युवा जो कुनै किनै राजनीतिक पूर्वाग्रह बिना नै स्वतन्त्र रूपमा पत्रकारिताको माध्यमबाट पनि आउन सकिन्छ है भन्ने, एउटा हिन्दी फिल्ममा अनिल कपुरजी जुन प्रकारले प्रधानमन्त्री हुनुभएको छ, यही ढङ्गले यसरी ओपन च्यालेन्ज दिइकन यहाँ भएको सिस्टम्समा भएको चाहिने किसिमको करप्सन, सिस्टममा भइरहेको चाहिँ ढिलासुस्ती, सिस्टममा भएको लाचारपनलाई देखाइकन चाहिँ उहाँ फेरि त्यो पोस्टमा आउन सफल हुनुभयो. तर के छ त भन्दाखेरि उहाँ आउनु भएपछिको कुराको अब कुरा गरौँ. त्यसपछि उहाँ चाहिँ जुन किसिमको राजनीतिक ब्याकग्राउन्डमा आउनुभयो चाहिँ त्यो ढङ्गले कोरोनाको टाइममा जुन प्रकारको डोनेसन अफरिङ जनताको चाहिँ सँगसँगै हिँड्नुभयो, चाहिँ नि विभिन्न औषधिको निम्ति, अक्सिजनको निम्ति उहाँले चाहिँ त्यसरी चाहिँ बलिदान गर्नुभयो. त्यहाँ त ठुलो किसिमको लगानी छ उहाँको. हजुर. त्यो देख्दा पनि जनताले देख्न सकिन्छ उहाँले पैसा लगाएर कहाँनिर गममा खाइहाल्यो, कहीँनिर किसिमको दुरुपयोग र एब्युजिभ ढङ्गले चाहिँ एडिक्सनमा परेको युवा होइन उहाँ. उहाँ स्वच्छ छवि बोकेको चाहिँ एउटा अहिलेको परिस्थितिमा चाहिँ रबिनहुड, मोडर्न डेज रबिनहुड भन्दा पनि हुन्छ. कारण के हो भने उहाँले यदि केही ठाउँमा प्रकरणमा उहाँ पर्नुभयो, हुन त क्लिनचिट दिइसकेको अवस्था छ, तर गाईगुई सहकारी पीडितहरू जुन सहकारी पीडितहरूले बोलेको आवाजको आधारमा उहाँको चाहिँ नि एक ढङ्गले फिङ्गर प्रिन्ट्सहरू मिलिरहेको छ. हो कि नामहरू उल्लेखित छ, ऋणको रूपमा सिग्नेचर पनि त्यहाँ मिल्यो. त्यसपछि चाहिँ फिङ्गर प्रिन्ट पनि मिलेको भन्ने किसिमको चाहिँ कान्तिपुरले हाइलाइट गरेको आधारमा सम्पूर्ण चाहिँ पत्रकारहरूले यो कुरालाई समर्थन गरेको छ, यो कुरालाई पुनर्विचार गर्ने परिस्थिति पुगेको छ. तर उहाँले त्यो रकमलाई सही प्रकारले चाहिँ नि अब प्रयोग गर्नुभयो कि भएन भन्ने कुरा जनताले देखिरहेको छ. नजरमा चाहिँ जसरी अहिले महान्यायाधिवक्ताको कार्यालयले उहाँलाई क्लिनचिट दिएको छ, तपाईँको नजरमा त्यो महान्यायाधिवक्ताको कार्यालयले दिएको क्लिनचिटमा कतिको सच्चाइ छ?
रवि लामी चाहिँ वास्तवमै क्लिन छन् कि उनी करप्टेड हुन् तपाईँलाई के लाग्छ सर? अब तपाईँ आरोप लागेको छ नि सहकारी ठगीको आरोप लगाएर यति बेला धेरैजनाले उनको चरित्र हत्या गरिराखेको छ, उनको चरित्रमाथि हिलो छ्याप्ने काम गरिराखेको छ। तपाईँको विश्लेषणमा रवि लामी चाहिँ वास्तवमै सहकारी ठगी प्रकरणमा मुछिएका हिलो दलिएका ती फोहोरी मान्छे हुन् कि उनी क्लिन चिट पाउनको निम्ति योग्यका मान्छे हुन् तपाईँको विश्लेषण? मैले स्पष्ट रूपमा भन्नुपर्छ, सम्बोधन गर्नुपर्छ, उहाँ चाहिँ एउटा राज्यको महामहिमा पोस्टमा बस्नु भएको छ, गृह मन्त्रालय सम्हाल्नु भएको छ, यसले गर्दा हामी चेनको निन चाहिँ शुद्ध पाएका छौँ। त्यसकारण रवि लामिछाने मानसिक रूपमा, मनोवैज्ञानिक रूपमा, भावनात्मक रूपमा उत्तेजित हुनु एक ढङ्गले राज्य असुरक्षित छ। त्यसकारण उहाँलाई कुनै किसिमको प्रायोजित न्युजहरू ल्याइकन उहाँको नाकमा ठोक्याउने, कानमा ठोक्याउने, दुःख दिने सहकारी ठगुन, उनले चाहिँ सहकारी ठगीमा उनको संलग्नता छ भनेको चाहिँ यो प्रायोजित न्युज हो तपाईँको भनेको अर्थ? त्यसको मतलब यो पनि होइन कि सर्वसाधारण जनताहरू जुन किसिमले सहकारी पीडित भएका छन्, जुन किसिमको चाहिँ तपाईँले अघि उठान गर्नुभएको चाहिँ दुई चारवटा चाहिँ एक दुईवटा चाहिँ जुन चाहिँ सहकारीको तपाईँले नाम लिनुभयो, त्यसमा चाहिँ उहाँको कारोबार भएको देखियो भने चाहिँ फेरि म पीडितको तर्फबाट हेर्नु पऱ्यो। पीडितको तर्फबाट हेर्दाखेरि चाहिँ एउटा पोस्ट र पोजिसनमा बसेको मान्छेले नै पीडकहरूलाई पीडित बनाएको रहेछ भन्ने ढङ्गले अब आम पत्रकार पत्रिका चाहिँ चुप्प बस्नुपर्छ, अब यहाँ चाहिँ कुनै किसिमको चाहिँ नि एउटा प्रेस स्वतन्त्र राखिनु हुँदैन भन्ने मान्यताको पनि म होइन। मैले यसमा रोकेर हेरिदिन्छु नि, हजुर, तपाईँले पनि सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ, विपक्षी दलहरूले अथवा प्रतिपक्षमा रहेका दलहरूले चाहिँ रवि लामिछानेले चाहिँ यथाशीघ्र तुरन्तै राजीनामा दिएर आफू उपर अनुसन्धान गर्ने वातावरण बनाइनुपर्छ भनिराखेका छन्। तर राष्ट्रपा निकट कार्यकर्ताहरू के भन्दैछन् भने रवि लामिछानेको विरुद्धमा कुनै पनि छानबिन समिति हाम्रो निम्ति स्वीकार्य छैनन्, छैन, हामी स्वीकार्दैनौँ भनिराखेका छन्। यसले के बुझ्ने, के बुझाउने सर, के बुझ्नु भएको छ यो बारेमा? अब एउटा फ्यान्टासी र क्रेज जुन सेलिब्रिटीमा हुन्छ, फलोवर्सहरूको चाहिँ एउटा ट्रेन्ड, यो चाहिँ ब्लाइन्ड फोल्ड नै हुन्छ, एक ढङ्गले अन्धभक्त नै हुन्छ। यो संसारमा देखिरहेको ठुलो किसिमको चाहिँ त्रुटि हो, यो यसलाई त्रुटि मान्नुपर्छ। के त भन्दाखेरिमा हाम्रो काकाले गरे चाहिँ केही पनि नहुने, चाहिँ पराएको काकाले गरे भने त्यो अपराध हुने भन्ने कुरा त हुन्न। त्यस कारणले गर्दा क्लिन र चाहिँ डर्टी भन्ने कुरा जुन किसिमको मेन्टालिटीले होइन, तर त्यो किसिमको चाहिँ यथार्थले हुने कुरा हो। त्यसकारण उहाँ वास्तवमै दोषी छ भने त उहाँले पनि स्वीकार गर्नुहुने कुरा हो। त्यस कारणले हामी तपाईँ दोषी हुनुहुँदो रहेछ, तपाईँ चाहिँ यसो गर्नुहोस् भनेर हामीले कुनै किसिमको सल्लाह दिनुपर्ने व्यक्ति उहाँ होइन। यति बेला अनुसन्धान प्रभावित भयो भन्छ नि सर, किनभने अनुसन्धान गर्ने जति पनि उहरू छ भनेको प्रशासनिक निकायहरू छ त्यो गृह मन्त्रालयको अन्डरमा रहन्छ, उनी आफै गृह मन्त्रालयका प्रमुख छन् भनेको आफैले आफै माथि नै दोषी हुने गरी त कसरी अनुसन्धान गर्दा हुन् भन्ने प्रश्नहरू पनि उठेको छ। त्यसको फलस्वरूप नै महान्यायाधिवक्ताको कार्यालयले दिएको प्रतिवेदन यति बेला मान्य छैन, यो चाहिँ सरासर शक्तिको पदको दुरुपयोग गरिएको हो भन्ने यति बेला आरोप लगाइराखेको छ। अब तपाईँ एक्लैले मानिलिनुहोस्, नेपालमा भन्ने चलन छ चाहिने ऋण र धन भनेको चाहिँ राजालाई समेत लाग्छ लाग्छ। त्यस कारणले गृहमन्त्रीलाई चाहिँ ऋण लाग्नु चाहिँ एउटा समाचारको विषयवस्तु होइन, र उहाँ पनि यो देशको एउटा नागरिक हो, अथवा साधारण पोस्टमा बसे पनि, ठुलो पोस्टमा बसे पनि सबै व्यक्तिलाई ऋण लाग्छ। राज्यले पनि ऋण खपिरहेको छ वर्ल्ड ब्याङ्कबाट, हो कि? त्यो ढङ्गले हाम्रो इज्जत गयो, हाम्रो चाहिँ एउटा किसिमको सामाजिक रूपमा बदनाम भयो भन्ने मेन्टालिटी राख्ने कुरै भएन। त्यसकारण राष्ट्रपतिको कार्यकर्ताहरूले जुन ढङ्गले आफ्नो पार्टी र उच्च छवि बचाउनको निम्ति चाहिँ योगदान पुर्याउनु भयो, यसलाई चाहिँ म सल्युट गर्नुपर्ने कुरा हो। कुनै पनि पार्टीले आफ्नै चाहिँ नेतालाई चाहिँ खराब हो, उहाँलाई चाहिँ फाँसी दियो त कुनै पनि राज्यको चाहिँ कुनै पनि पार्टीले भन्दैन, यसलाई हामीले पोजिटिभ रूपमा पनि लिनुपर्छ। दोस्रो, अर्कोतर्फ न्यायमा चाहिँ किसिमको प्रभाव पर्ने ढङ्गले पूर्वाग्रह राखिकन जुन किसिमको आवाज उठाइन्छ, यसले किसिमको अनुसन्धान चाहिँ प्रभावित चाहिँ पार्ने नै भयो। हजुर, अर्को कुरो यो चाहिँ अब ठुलो किसिमको राजनीतिक सञ्जालमै फसिसक्यो, राजनीतिक एउटा रवि लामिछाने आफैले आफ्नो केसलाई प्रभावित पार्नको निम्ति चाहिँ कपटपूर्ण ढङ्गले, योजनाबद्ध ढङ्गले अब
कपटपूर्ण योजना बनाएर चाहिँ उनी गृह मन्त्रालयमा गएका हुन् भनेर धेरैजनाले आरोपहरू लगाए कि सर, यो घडीमा तपाईँलाई लाग्छ उनले आफ्नो सहकारी ठगी प्रकरणको जुन अहिले चर्चा चलेको छ त्यसको प्रमुखको रूपमा जीवी राईको नाम लिइँदैछ, कतै न कतै जीवी राई रवि लामिछानेसँग ठोकिएका व्यक्ति हुन्, सँगै सहकार्यको गरेको ग्यालेक्सी 4K टेलिभिजनमा सँगै काम गरेका व्यक्ति हुन् गोर्खा मिडिया नेटवर्कमा रहँदै गर्दा, त्यो हुनाले चाहिँ कतै न कतै यसमा रवि लामिछाने दोषी छन्। अब त्यही घटनालाई त्यही केसलाई प्रभावित पार्नको निम्ति चाहिँ रवि लामिछाने गृह मन्त्रालयमा गएका हुन् भनेर धेरैले आशंका गरेर आरोप पनि लगाए सर, के भन्नुहुन्छ यो बारेमा? अब पोलिटिक्स एउटा ठुलो किसिमको पावरको एक्सर्साइज हो हजुर, यसलाई हामी पोलिटिकल एनालाइसिस गरौँ। पोलिटिकल एनालाइसिस गर्दाखेरि के छ भन्दाखेरिमा चाहिँ कसलाई किन कुन ढङ्गले पावरमा पुर्याउने भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। दोस्रो कुरो, उहाँ जुन प्रकारले गृह मन्त्रालयमा अहिले उहाँ हुनुहुन्छ, उहाँको मात्रै हात पनि नहुन सक्छ, चाहिँ दृश्य अदृश्य शक्तिहरूले उहाँलाई चाहिँ कै किसिमको चाहिँ गोटीको रूपमा प्रयोग गरिरहेको हुनसक्छ, रवि लामिछानेलाई अनि एउटा ठुलो किसिमको चेस अथवा बाचालाई चाहिँ खेलेको पनि हुनसक्छ, अहिलेको अवस्थामा उहाँले अझै हतियार पनि बनाएको हुनसक्छ। तर भन्दै गर्दा मैले चाहिँ कोही व्यक्तिले उहाँलाई एब्युज गर्यो, उहाँलाई दुरुपयोग गर्यो पनि भन्न खोजेको होइन। र अर्को कुरो के हो भन्दाखेरि नि ऋण र धन जोसुकैले लाग्छ, त्यसो भन्दै गर्दा अहिले रवि लामिछानेले म ऋणी हुँ भनेर बोल्दै गर्दा चाहिँ उहाँ एक ढङ्गले त्यो ऋणको जवाबदेही त हुन्छ। कोही व्यक्तिले आफ्नो क्षमतालाई आफ्नो चाहिँ पहुँचभन्दा बाहिरको त ऋण लिँदैन, त्यस कारणले काहीँ न काहीँ उहाँले चाहिँ ऋण लिएपछि म यो ढङ्गले तिर्छु भन्ने एउटा आधारहरू एक किसिमको मेन्टालिटीहरू तयार पारेको हुन्छ। उहाँले यो काम चाहिँ सरकारमा बसेर अथवा सरकारमा बसिस फेरि आफ्नो चाहिँ नि पुनरूपमा सरकारबाट फर्किसकेपछि पनि गर्न सक्ने कुरा हो। तर जहाँसम्म चाहिँ न्यायिक प्रणालीमा प्रभाव पार्ने कुराहरू आयो, यस्तो परिस्थितिमा यस्ता मुद्दाहरू विचाराधीन हुन्छन्, जस्तो देशमा ठुल्ठुलो काण्डहरू सुन काण्डदेखि लिएर व्हाइट बडी काण्डदेखि लिएर विभिन्न किसिमको इस्युजहरू बाहिर निस्किसकेको अवस्था, निस्केर फेरि एकचोटि फेरि बजारमा निभिसकेको अवस्था, त्यस कारण यसलाई पोलिटिकल गेमको रूपमा हेरिनुपर्छ। त्यो गेमलाई चाहिँ एउटा साधारण हामीले एउटै एङ्गल र एउटै लेन्सबाट चाहिँ एनालाइसिस गर्न गाह्रो हुन्छ, यसले अझै पोलिटिकल चाहिँ सिस्टमबाट चाहिँ कसरी तपाईँको विश्लेषणमा चाहिँ यति बेला रवि लामिछानेलाई दोषी बनाएर अर्को कुनै विपक्षी दलहरूले फाइदा लिन खोज्दै त्यस्तो पनि हुनसक्छ, विपक्षी दलहरूले फाइदा लिइरहेको पनि हुनसक्छ, अथवा उहाँलाई प्रभावित बनाएर अरू किसिमको इस्युजहरू राज्यमा हाम्रो ग्रेटर नेपालको इस्युज छ, जुन किसिमको हाम्रो लिपु लेकको चाहिँ इस्यु छ, त्यो इस्युहरू त सिद्धियो नि त, किनभने यही इस्युमा लाग्दा लाग्दा हाम्रो समय चाहिँ 10 वर्ष अथवा 5 वर्ष खाइदियो भने अब आम जनता जुन बेला सक्रिय भएर युवा अवस्थामा उठाएको विषयवस्तु त हाम्रो सिद्धियो। त्यस कारण ग्रेटर नेपाल फर्काउने बेलामा हामी साधारण घरेलु मुद्दाहरूमा लड्दैछौँ, तिमी फटा म असल भनेर प्रमाणित गर्न खोज्दैछौँ, त्यो ढङ्गले यो आज देश अथवा वैदेशिक शक्तिहरूको पनि हात छ कि भन्नेसम्म प्रश्न सोधिनुपर्छ, यसमा अझै गौण रूपमा हेरिनुपर्छ। हजुर, अब जस्तो कि यति बेला रवि लामिछाने अहिले गृह मन्त्रालयमा जुन गएका छन् उनले सही डेलिभरी दिन सके कि सकेन भन्ने पनि बहस चल्छ क्या, उनले काम गर्न सके कि सकेन, उनी ठिक कि बेठिक, होइन, समर्थकहरू र विरोधीहरूको बिचमा एक किसिमको सोसल मिडियामा वार चलेको अवस्था छ। तपाईँको विश्लेषणमा रवि लामिछानेले जुन जनताले अपेक्षा गरेको अपेक्षाकृत काम गर्न सके कि सकेनन् तपाईँलाई के लाग्छ सर? अब के छ भन्ने, खेलाडीहरू कन्क्लुजनमा नपुगेपछि खेल मात्रै हुन्छ हजुर, त्यस कारण हार जितको लडाइँ अथवा विनर अथवा लुजर डिक्लेरेसनको लागि चाहिँ एन्डिङ पोइन्टसम्म टच हुनु पऱ्यो। उहाँले गरेको टाइम ड्युरेसन अझै सिद्धिएको छैन, अझै उहाँ सरकारमा हुनुहुन्छ नि, काम गर्दै हुनुहुन्छ भन्ने कुरा लिनु पऱ्यो। अन्तिम समय पनि हामीले अपेक्षा राख्नु, जनताको यो अपेक्षा थियो, त्यस कारण अन्तर्राष्ट्रिय मुद्दादेखि लिएर चाहिँ विभिन्न किसिमको देशसँग चाहिँ रहने सम्बन्धदेखि लिएर चाहिँ ग्रेटर नेपालको इस्युजदेखि लिएर सबै कुराहरूमा चाहे युवाहरू एकजुट बनाउने उहाँको जुन किसिमको जनचासो पहिला थियो त अहिले कम देखे तापनि भविष्यमा चाहिँ ड्याङ्गै चाहिँ आउने पो हो कि, उहाँ चाहिँ अझै सशक्त भएर चाहिँ देशलाई ठुलो योगदान पो पुर्याउने हो कि भनेर चाहिँ हेरिनुपर्छ। अर्कोतर्फ उहाँ देशको एउटा गरिमामय महिमामय पोस्टमा बसेको कारणले त्यो पोस्ट र पोजिसनको पूजा गर्ने होइन, तापनि उहाँलाई चाहिँ आस्था ठुलो किसिमको
सान्त्वना, ठुलो किसिमको इन्करेजमेन्ट, ठुलो किसिमको चाहिँ उत्साह, ठुलो किसिमको चाहिँ नि एउटा सपोर्ट, मोरल, इथिकल अनि सोसियल सपोर्टले चाहिँ उहाँलाई चाहिँ अझै सशक्त बनाइनुपर्छ। तर जुन किसिमले सहकारी काण्ड आएको कारणले चाहिँ सर्वसाधारणको रकमहरू हिनामिना भएका छन्, त्यो इस्युलाई चाहिँ एउटा लिगल बेसिसमा के छ त कानुनी आधारहरू कोड छ, त्यसकारण जस्टिस चाहिँ न्याय चाहिँ कसले दिने त भन्दाखेरि बोल्ने चाहिँ जनताले हो, तर न्याय दिने त गार्जेन्स अफ एक्जिक्युटिभ बडी भन्छ उहाँले। अब जुन यो चलेको त्यस कारणले तपाईँले जस्टिसको कुरा गर्नुभयो नि, हिजो आज फेसबुकमा ह्यासट्याग चलाउने चलन छ क्या। अब ल मानिलिउँ रवि लामी छानेको केसमा ह्यासट्याग चल्यो भने यति बेला जस्टिस फर पब्लिक भनेर ह्यासट्याग चलाउने कि अथवा जस्टिस फर रवि लामी छाने भन्ने त अब कसलाई चाहिँ न्यायको आवश्यकता परेको हो? अब के छ भन्दाखेरिमा एउटा सहकारी पीडितलाई चाहिँ न्याय चाहिएको हो कि रवि लामी छानेमा ढिलो च्यापिएको छ भनेर रवि लामी छानेलाई न्याय दिन पर्ने हो कि के हो सर यसमा चाहिँ के हुन पर्छ? अब के छ भन्दाखेरिमा प्रत्येक नागरिकको आफ्नो आफ्नो एनालाइसिस, आफ्नो आफ्नो दृष्टिकोण होला। कोही व्यक्तिहरू रवि लामी छानेलाई फलो गर्नुभएको होला, कोही व्यक्तिले चाहिँ सहकारी पीडितहरूलाई चाहिँ सपोर्ट गरिराख्नु भएको होला, त्यसमा दुवै पक्ष गलत छैन। म यही क्यामराबाट भन्न चाहन्छु, यही एङ्गलमा बसिकन चाहिँ क्यामराको यही एङ्गल यही लेन्समा बसिकन म के भन्न चाहन्छु भने तपाईँहरू दुई ढङ्गले नि तपाईँहरू गलत हुनुहुन्न। किनभने एक ढङ्गले एउटा जनताको पैसा फसिया छ, त्यो ठुलो किसिमको लस हो, त्यसले चाहिँ घर परिवार बिग्रेको होला, परिवारमा द्वन्द्व भएको होला, घरेलु हिंसा भएको होला, तैँले पैसा लगेर राखिस् म डुबेँ भनेर यसबाट श्रीमानले चाहिँ दबाब दिइरहे होला, कोही श्रीमतीले तैँले चाहिँ कुन चाहिँ तरुणीले लगाएर पोसियाइस् भन्ने यस्तो किसिमको ठेट अलि स्ल्याङ प्रयोग गरेको नि एउटा मनोवैज्ञानिक अथवा भावनात्मक चाहिँ एक प्रकारको विचलन पैदा गरे होला। तर उहाँहरूले पाउनुपर्ने उठ्नुपर्ने रकम त्यो जायज छ। दोस्रो ढङ्गले पनि एउटा महिमा मात्रै पोस्टमा बसेका चाहिँ गृहमन्त्रीज्यू जुन ढङ्गले चाहिँ बसिराख्नु भएको छ, राज्यको ठुलो पोस्ट सम्हालिराख्नु भएको छ, यो समयमा चाहिँ दुई चारवटा इस्युजहरू लिएर जुन उहाँ चाहिँ दोषी प्रमाणित भएको छैन, क्लिन चिट पाइसक्नु भएको रहेछ, त त्यो ढङ्गले पनि उहाँ त स्वच्छ रूपमा अझै अगाडि बढ्न पाउनु पर्यो। तर के छ त भन्दा चाहिँ राजनीतिक ढङ्गले यो इस्यु हो भने राजनीतिक ढङ्गले नै समाधान हुन्छ। तर यदि उहाँको व्यक्तिगत रूपमा ऋणी हो भने त कुनै व्यक्ति इन्टरप्रेनर्स चाहे युथ होस् चाहे चाहिँ ओल्ड एज होस् होइन, जस्तो किसिमको इन्टरप्रेनर्सको चाहिँ कुनै किसिमको चाहिँ रकमहरू प्रयोग गरिकन यस प्रकारको प्रफिट अरू लसमा पुर्याइकन यसरी चाहिँ त्यो चाहिँ भरण गर्ने होइन, त्यो लस अथवा त्यसलाई चाहिँ भरण गर्ने जुन किसिमको मेन्टालिटी छ त्यो त उहाँले पनि सोच्नु भएको होला। त्यो ढङ्गले चाहिँ नआत्तिकन धैर्य भइकन यसलाई चाहिँ एक बडो विवेकीपूर्ण ढङ्गले एक्सर्साइज गरिनुपर्छ। यसलाई चाहिँ इस्यु बनाएर राष्ट्रिय अस्मिता हो कि राज्यको सार्वभौमिकता अनि डेमोक्रेसीमा आउने प्रश्न होइन, यसमा चाहिँ अनि कानुनी विधिको शासनमाथि आउने प्रश्न माथि चाहिँ अन्डरएस्टिमेट गर्नु हुँदैन। केहीसम्म अगाडिसम्म रवि लामी छानेको वाहवाही गर्ने उहाँका समर्थकहरू उहाँका फ्यानहरू पनि यति बेला रवि लामी छानेमाथि औँला उठाउन थालेका छन् क्या सर। रवि लामी छाने तिमी यो तिमी त्यो बदमास भयो, हामीले यो अपेक्षा गरे अनुसारको काम गरेनौ भनेर विभिन्न किसिमका तुच्छ तुच्छ गाली गर्न थालेका छन् रवि। अब के छ भने यसले के बुझाउँदैछ सर, जनता रवि लामी छानबाट फ्रस्ट्रेट भएकै हो त के बुझ्ने? जनताको आम जनताको मेन्टालिटीलाई चाहिँ एक प्रकारको सोसियल मिडियाको माध्यमबाट उतार्दा एउटा रोमान्टिसिजम भन्ने एउटा तत्त्व छ। रोमान्टिसिजममा आफ्नो सेलिब्रिटीहरू कहिले तल भएको हेर्न चाहन्छन्, कहिले चाहिँ कलौटी भएको हेर्न चाहन्छन्, कहिले भेलुबाजी भएको हेर्न चाहन्नन्, मिनबहादुर बुढा भएको चाहिँ देख्न चाहन्नन्, तेजेन्द्र परियार भन्ने एउटा इस्ट्याब्लिस नामलाई चाहिँ रिन्युन पर्सन हो उहाँ चाहिँ एउटा चाहिँ मान्ने व्यक्ति हो भने, तर कलौटी भन्दाखेरि चाहिँ उनीहरू चाहिँ खुसी भएर हेरेर हुन्छन्। त्यो ढङ्गले जनताको चाहिँ कतिको फ्यान्स र फलोवर्स र सपोर्टर छ भन्ने कुराले कुरा राख्दैन। वास्तवमा इलाइट जनताले एउटा सचेत नागरिकको हिसाबले हेर्दाखेरि उहाँको चाहिँ बौद्धिक विश्लेषण गरिनुपर्छ। उहाँको फ्यान फलोवर्स चाहिँ क्रिटिसिजम अथवा सपोर्टिङको आधारमा जुन किसिमको जस्टिस सिस्टम छ नि त्यसलाई चाहिँ न्युट्रलाइज गर्नु त पर्छ जस्तो मलाई लाग्छ पत्रकार। अन्तमा छौँ सर, अब जान जाँदै यति बेला जति पनि हाम्रो कुराकानी सुनिराख्नु भएको छ कति रवि लामी छानेका समर्थक पनि होलान् यो अन्तर्वार्ता हेरिराख्ने,
धेरैजना उनका विरोधी पनि होला, के भन्नुहुन्छ त्यो बारे? अब रवि लामी छानीको चाहिँ सपोर्ट गर्दै म चाहिँ जम्मै ऋणीको पैसा म तिर्दिन्छु पनि म भन्न सकिँदिनँ, म भन्न सक्दिनँ, किनभने म त्यो किसिमको चाहिँ मैले चाहिँ त्यो किसिमको चाहिँ जिम्मेवारी अथवा त्यो किसिमको हैसियत मैले राख्दैन र राज्यले पनि त्यो हेरेको छ, राज्यको सिस्टमले हेरेको छ, यदि कुनै किसिमको सरकारी लस भयो भने के गर्छ भन्ने त त्यो नियम र विधिमा छ होला। दोस्रोतर्फ जुन ढङ्गले गृहमन्त्रीज्यूले चाहिँ काम बिगार्नु भयो त्यस कारणले गर्दा त्यसको नैतिक जिम्मेवार तपाईँ लिनुहोस् भनेर कसैले प्रश्न उठायो भने पनि मसँग उत्तर छैन, किनभने उहाँ आफै चाहिँ सक्षम अनि उहाँ आफै जवाबदेह हुनुहुन्छ। तर के हो भन्दाखेरिमा यस्तो किसिमको इस्युज डोमेस्टिक इस्युजहरूमा हामी अल्झेर बस्नु हुँदैन, अझै ब्रोडली राज्यलाई कसरी चाहिँ अझै समुन्नत बनाउने अझै किसिमको पोजिटिभ पोइन्टहरूलाई चाहिँ सोसियल मिडियामा रङ्ग्याउने किसिमको कुराहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो एन्डोकजी, यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ।